नमस्कार, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको प्राइम संवादमा हामी नेपाली कङ्ग्रेसका नेता, समाजवादी चिन्तक, बौद्धिक व्यक्तित्व र कम्युनिस्टहरूलाई पनि कम्युनिज्म पढाउन सक्ने छवि बनाएका व्यक्तित्व प्रदीप गिरीको पुण्यतिथिमा नेपाली कङ्ग्रेसले आज कसरी सम्झँदैछ र नेपाली कङ्ग्रेसभित्र एउटा यस्तो व्यक्तित्वको बारेमा पनि त्यति धेरै नेतृत्व लेभलमा चाहिँ नि चर्चा नहुनु र लिडरसिपमा चाहिँ अगाडि बढ्न नसक्नुको खास कारण के भन्ने सन्दर्भ पनि थोरै केलाउनेछौँ र नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्छ, किनकि सिट बाँडफाँडको जुन समस्या छ सकस छ त्यसलाई चिरेर कसरी अगाडि बढ्छ भन्ने सन्दर्भ पनि थोरै केलाउनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। सबैभन्दा पहिला प्रदीप गिरी, नेपाल कङ्ग्रेसका नेता, समाजवादी चिन्तक, बौद्धिक व्यक्तित्व, तर यहाँहरूले कसरी सम्झनुहुन्छ आज उहाँको 13 दिनको पुण्यतिथि? धन्यवाद। सर्वप्रथम त श्रद्धेय प्रदीप गिरीज्यूको निधनको आज 13 दिनमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु, उहाँलाई सम्मान प्रकट गर्दछु। अब सम्झन त बडा यो कठिन प्रश्न सोध्नु हो। नेपाली राजनीतिले कसलाई सम्झिया छ? है, बिपी कोइरालालाई नसम्झने, गणेश मानसिंहलाई नसम्झने, कृष्णप्रसाद भट्टराई जस्ता महान नेतालाई नसम्झने, उहाँले हिँडेको बाटोमा नहिँड्ने, बिपीले देखाएको बाटोमा नहिँड्ने काङ्ग्रेसले अब भोलिका दिनमा प्रदीप गिरीको विचार र चिन्तनबाट हिँड्छ भन्ने कुरामा त्यो विश्वास छ, त्यो मलाई चाहिँ विश्वास छैन। प्रदीप गिरी एउटा आफैमा एउटा महान विचारक, महान चाहिँ यहाँले पृष्ठभूमिमै मजाले त्यसको संक्षेपमा राखिसक्नु हो, एउटा फकिर जस्तो मान्छे आफैमा थरेले पनि गिरी र उहाँको व्यवहार पनि गिरी, उहाँले राजनीति पनि गर्नु भएन भने पनि हुन्छ, किनकि पदीय म प्रधानमन्त्री बन्छु, म मन्त्री अवसर पाउँदा नि त मन्त्री बन्छु, पार्टीमा महामन्त्री लड्छु, पार्टीको सभापति बन्छु भने त्यो बाटोमा लाग्दै लाग्नु भएन। सांसद बन्नुभयो, केन्द्रीय सदस्य बन्नुभयो, अरू कुरामा त आफ्नो तरिकाले जीवन, तर एउटा लिडरले नि त्यसो भन्छ। प्रदीप गिरीजी आफ, किनकि समाज परिवर्तनका लागि के गर्न सकिन्छ भनेर औरात्र चिन्तन गर्ने, अध्ययन गर्ने व्यक्तित्वले लिडरसिपमा पुगेर म समाजलाई यो ट्र्याकमा लिएर जान्छु भन्ने सोच चाहिँ नभएको हो प्रदीप गिरी? होइन होइन, तपाईँले आफ्नो जीवन कस्तो जिउने भन्ने कुरो त पहिलो सोच्ने, च्वाइस गर्ने त व्यक्तिले हो नि। तपाईँ आज पत्रकार हुनुभएको छ, तपाईँको च्वाइस हो, म राजनीतिमा लागेको छु, मेरो च्वाइस हो। प्रदीप गिरीले आफ्नो जीवन कस्तो जिउने भन्ने कुरो उहाँले रोज्नु भएको, उहाँसँगको मेरो लामो सङ्गत लगभग चाहिँ 39-40 सालदेखि उहाँको मैले चिनेको र मैले गरे सङ्गत, किनभने उहाँ नेपाल मानवाधिकार सङ्गठनको पनि संस्थापक सचिव महासचिव हुनुहुन्थ्यो, ऋषिकेश गठनको अध्यक्षतामा पहिलोपल्ट मानवाधिकार सङ्गठन हुँदै गर्दा प्रतिबन्धित कालमा, पञ्चायत कालमा म त्यहाँ आफै साक्षी छु त्यो गठन हुँदाखेरि। भरे त्यस बेला अब बनारसमा उहाँको चाहिँ जो सङ्घर्षपूर्ण जीवन बित्यो त्यसको म साक्षी होइन, म त्यहाँका साक्षी हुनेहरूले सुनेका कुरा मैले जान्ने हो। प्रदीप दाईसँगको फेरि सङ्गतले उहाँको उहाँसँगको उठवासले मैले बुझेका हुँ, तर उहाँले कहिले पनि म राजनीति उहाँ अनुशासनमा बाँधिने पार्टी हो, विधानमा तपाईँको जो अनुशासनमा बाँधिने भन्ने बित्तिकै राजनीतिमा राजनीति गर्छु, मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भन्ने सोच भएको मान्छेले एउटा हुटहुटीका साथ एउटा पद आफ्नो जीवन पद्धति त हुनु पऱ्यो। बिहान अर्ली उठ्नु पऱ्यो, म्यासिभली कार्यकर्ता भेट्नु पऱ्यो, त्यसै गरी नेतालाई भेट्नु पऱ्यो। अब त्यो बाटो उहाँले रोज्दै रोज्नु भएन, अनुशासनमा मनोमौजीको बाटो रोज्नुभयो। मन्त्री त पद पाउँदा पनि उहाँले चाहिँ त्याग गर्नुभयो, होइन, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भन्दा मन्त्री गिरिजाबाबुकै पालामा पनि उहाँ मन्त्री बन्न सक्नुहुन्थ्यो। अब शेरबहादुरजीलाई त उहाँले कति संरक्षण, उहाँले शेरबहादुर देउबा वर्तमान सभापतिलाई त उहाँले पक्षधर भएरै उहाँलाई सपोर्ट गर्नुभयो। शेरबहादुर देउबा पटक पटक प्रधानमन्त्री बन्दा उहाँ हरेकपट्टि प्रधानमन्त्री बन् मन्त्री बन्न सक्नुहुन्थ्यो शेरबहादुरजीको लिडरसिपमा। भने उहाँले त्यो बाटो रोज्दै रोज्नु भएन, विचार अध्ययनमा समकालीन नेपाली राजनीतिमा त्यत्तिको बौद्धिक, त्यत्तिको अध्ययन र अध्ययन पनि सबैले एउटा एक किसिमको भने पुस्तक पढिसकेपछि त्यो पुस्तक एक किसिमको स्क्यान रिडर भन्छ, सर र बुझिहाल्ने एकचोटि हेरेपछि त्यसको भाव बुझ्ने, त्यसको तत्त्व बुझ्ने। राजनीति शास्त्र, समाजशास्त्र, मानवशास्त्र, अध्यात्मवाददेखि लिएर सबै विषयमा उहाँ पोख्त हुनुहुन्थ्यो। यहाँको कुरा सुन्दाखेरि नि राजनीतिमा किन आउनुभयो होला? एउटा सैद्धान्तिक विचारक भएर बस्नुपर्ने व्यक्तित्व, एउटा राजनीतिक विश्लेषक जस्तो व्यक्तित्व भएर बस्नु, यो नेपाली कङ्ग्रेसमा चाहिँ कसरी आइपुग्यो? राजनीति चाहिँ किन गर्नुभयो होला भन्ने जस्तो। एउटा त उहाँको खानदान,
उहाँको परिवार नै 7 सालको क्रान्तिबाट जो चाहिँ सिराहाको गिरी परिवार उहाँको पिताजी मित्रलाल गिरी आफैमा चाहिँ 7 साल क्रान्तिदेखि नै जोडिनु भएको व्यक्ति हो। त्यसै गरी उहाँका काका तुलसी गिरी देशको प्रधानमन्त्री समेत हुनुभयो, काङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्थ्यो। अर्का नेता काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो रुद्रप्रसाद गिरी। रुद्रप्रसाद गिरी र तुलसी गिरी पछि 17 सालको काण्डपछि पञ्चायतमा छिर्नुभयो, राजनीतिमा रजगज गर्नुभयो। उहाँको पितालाई त पञ्चायतको चाहिँ पिता नै मानिन्छ, होइन? तुलसी गिरीलाई प्रधानमन्त्री त्यहीँ महेन्द्रले उहाँलाई प्रधानमन्त्री बनाउनु भयो भने, तर सत्ताको रजगज मैले के गर्नुपर्छ भने थाहा पाए त त्यो काकाहरूको बाटो हिँड्नुहुन्थ्यो होला, हिँड्नु भएन। उहाँको पिताजी प्रतिबन्धित कालमा काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, भनेपछि एउटा पारिवारिक पृष्ठभूमिबाट नै उहाँ प्रजातान्त्रिक आन्दोलनमा जोड्न लिनुभयो। पढ्नको लागि बनारस बसेको बेलामा हिन्दुस्तानका समाजवादी नेताहरूसँग उहाँको राम्रो सम्बन्ध भयो। बनारसमा बिपी कोइरालासँग उहाँको सम्बन्ध भयो, कोइराला परिवारसँग सम्बन्ध भयो। बिपी कोइरालासँग युवा अवस्थादेखि नै आँखा जुदाएर सोझै विचारको तर्क गर्न सक्ने, युवा अवस्थादेखि नै तर्क गर्न सक्ने, विमति पनि राख्न सक्ने कोही थिए भने प्रदीप गिरी थिए। अरूले त बिपी कोइराला मान्ने भए, रेस्पेक्ट गर्ने नेताको रूपमा जीवन छन् त्यही हो भन्ने भए, तर उहाँ त्यस बेलादेखि नै तर्क गर्ने, विचार गर्न सक्ने, त्यसमा विमति पनि राख्न सक्ने, अध्ययनशीलताले पनि दिएको हो। त्यो अध्ययनशीलता, त्यो अध्ययनशीलता र क्यापासिटी पनि हो, क्षमता पनि हो। कसैलाई गड त्यो क्यापासिटी दिन्छ, होइन? सबैलाई हुँदैन, त्यो अद्भुत क्षमता उहाँमा थियो। त्यस कारणले उहाँ गीतामा शास्त्र गर्न सक्नुहुन्थ्यो, होइन? रामायण र महाभारतको बारेमा उहाँको कलमहरू चल्थ्यो भने, कुरान बाइबलदेखि लिएर सबै धर्मशास्त्रको बारेमा पनि उहाँ त्यत्तिकै दखल राख्नु, भनेपछि उहाँको त्यो अध्ययन नै हो। भनेपछि अघि नै तपाईँले पृष्ठभूमि यहाँले नै बताइसक्नुभयो, उहाँ कम्युनिस्ट होइन, तर कम्युनिस्टहरूलाई मार्क्सवादमा चाहिँ उहाँले जतिको चाहिँ नि प्रशिक्षण दिन सक्ने सामर्थ्य नेपालका कुनै पनि कम्युनिस्ट पार्टीका लिडरहरूसँग थिएन। मार्क्सले कुन पुस्तकमा के होइन अध्ययन गरेर जानकारी राख्नु र उहाँ कम्युनिस्ट हुनु र कम्युनिस्टको ज्ञान राख्नु त फरक हो नि। कसैले पनि अब उहाँले चाहिँ कुरानमा चाहिँ अध्ययन गर्न सक्नुहुन्थ्यो, कुरानको बारेमा बताउन सक्नु, कुरानको पृष्ठ यतिमा होइन, बाइबलमा यतिमा, गीतामा चाहिँ कृष्ण भगवान्ले यसो भन्नुभएको थियो भनेर सबै कुरामा भन्न सक्नु भनेको उहाँ त्यसैमा प्र्याक्टिस गर्ने त होइन नि। फेरि धर्म हिन्दू बाई बर्थ हिन्दू धर्मै हो, तर हिन्दू धर्मको प्र्याक्टिस कति गर्नुभयो? जस्तो मै ब्राह्मण छु नि, तपाईँ क्षेत्री हुनुहुन्छ, तपाईँको चाहिने एउटा हाम्रो परम्परागत संस्कृति मूल्य मान्यता एउटा, त म कर्मले ब्राह्मण होइन, जन्मले ब्राह्मण भयो भनेपछि त उहाँले चाहिँ आफ्नो त्यो जो व्यक्तित्व समग्रमा प्रदीप गिरी एउटा राजनीति चिन्तक, राजनीति विचारक, नयाँ नै उहाँको चाहिँ मान्छेलाई आफ्नोतर्फ आकर्षण गर्न सक्ने क्यापासिटी अद्भुत थियो। उहाँले चाहे त्यो पार्लियामेन्टमा होस्, चाहे सडकमा होस्, चाहे कुनै पनि सभामा आज प्रदीप गिरी वक्ता हुनुहुन्छ भनेपछि आकर्षण रहन्थ्यो। संसदमा आज प्रदीप गिरीले बोल्दैछ भनेपछि प्रतिपक्षीहरू पनि संसदमा झुम्मिन्थे, होइन? न त तपाईँ देख्नुहुन्छ संसदमा कुर्सीहरू खाली हुन्छन्, होइन? महत्त्वपूर्ण विषयमा डिबेट भइरहेको हुन्छ, महत्त्वपूर्ण विधेयकहरू त्यहाँ प्रस्तुत भएर तर सांसदहरू हाजिर गरेर हिँड्ने क्रम छ। तर प्रदीप गिरीमा त्यो एउटा ग्ल्यामर, त्यो एउटा आकर्षण, बोलीमा मिठास, शब्द चयन गर्न त्यत्तिकै सामर्थ्य भयो, स्किल भयो, तर्कमा असाध्यै तर्क दिन सक्ने बौद्धिकता। अब त्यो ल्याकतको, त्यो बौद्धिक व्यक्तित्व, त्यो विचार अब नेपाली राजनीतिमा कुनै पनि दलमा त्यो छैन। यति कुरा सत्य हो, सत्य हो। प्रदीप गिरी जतिको अध्ययनशील र त्यतिको विचार र सैद्धान्तिक व्यक्तित्व अब पाउँछ, अब नेपाली राजनीतिमा छैन। तर नेपाली कङ्ग्रेसले उनको त्यो विचारलाई कदर गर्न नसक्नुको कारण चाहिँ के हो? होइन, विचार त प्रदीप गिरी लिएको विचार नै, उहाँ विचार दिन सक्ने सामर्थ्य राख्ने सबै कुरो हो, तर उहाँको विचारलाई सबैले विचार त धेरै बहुलता हो नि। प्रदीप गिरीको विचारसँग पछिल्लो यो 12 बुँदी यताको प्रदीप गिरी लिएको बाटोको मै आलोचक हुँ, होइन? किनभने त्यो उहाँको क्यापासिटीलाई म रेस्पेक्ट गर्छु, उहाँको व्यक्तित्वलाई म सेल्युट गर्छु, तर प्रदीप गिरीले लिएको विचारकै पछाडि सबै हिँड्नुपर्छ अनि छ र छैन नि? त्यसमा विचारको विविधता हुन्छ, उहाँको व्यक्तित्वलाई रेस्पेक्ट गरिन्छ, विचारमा त फरक मत जसले राख्न सक्छ। त्यस कारणले मैले भनिहालेँ, अहिले काङ्ग्रेस, अहिले सुरुमै मैले भने नेपाली कङ्ग्रेसमा संस्थापक नेता, महान नेता बिपी कोइराला। बिपी कोइराला केवल अहिले नेपाली राजनीतिले मान्ने केवल पूर्व प्रधानमन्त्री भएको कारणले, 7 सालको क्रान्तिको कमान्डर भएको कारणले, काङ्ग्रेसको संस्थापक भएको नाताले,
मात्र बिपीलाई माने होइन, बिपीले नेपाली राजनीतिलाई एउटा प्रेस्क्रिप्सन दिनुभयो, नेपाली राजनीति यो बाटोमा हिँड्नुपर्छ भनेर दिशा निर्देश गर्नुभयो। तर बिपी कोइरालाले दिशा निर्देश गरेको बाटोमै काङ्ग्रेस छैन, हामी त्यो आलोचना गरिरहेका छौँ। कोइरालाको अब त्यो काङ्ग्रेसले अब प्रदीप गिरीको विचारलाई हिँड्ला भन्ने कुरामा धेरै म चाहिँ डिबेट गर्दिनँ, म चाहिँ चिन्तै गर्दिनँ। हजुर, बिपीको बाटो, बिपीले जे भन्नुभयो नेपाली कङ्ग्रेसका संस्थापक पनि हुनुहुन्थ्यो, उहाँको बाटोमा नेपाली कङ्ग्रेस जान नसक्नुको कारण चाहिँ के त? अब यहाँतिर जाउँ न त अलिकति। अब त्यो बाटोमा जाँदा हामी बडा यो विशाल विषय, हामीसँग समय थोरै छ, खालि टकटक छुन मात्रै सकिन्छ। विशेष गरेर बिपीको निधनपछि नै बिपी कोइरालाले लाई जति राजनीति जोखिम र चुनौती र दुःख उहाँले जति अरूले पाएन, टु थर्ड मेजोरिटीको प्रधानमन्त्री भएर राम्रो अहिलेको जस्तो अहिलेका पछिल्ला प्रधानमन्त्री जस्तो अक्षम प्रधानमन्त्री पनि होइन, अन्तर्राष्ट्रिय जगतमा पनि लोकप्रिय, छोटो अवधिमा जम्मा 18 महिनाको प्राइम मिनिस्टरसिप उहाँको, राष्ट्रिय राजनीतिमा पनि त्यत्तिकैमा लोकप्रिय हुन्थ्यो, इन्टरनेसनल लेभलमा पनि उहाँको छवि उज्यालो थियो, त्यस्तो लोकप्रिय प्रधानमन्त्रीलाई डिसमिस गरेर होइन उहाँलाई जेल हालियो, त्योभन्दा उहाँले दुःख कहीँ पाउनुभयो, त्यसपछि एक्जाइलमा जानुभयो, विभिन्न कारणले 8 वर्षपछि जेलबाट छुट्नुभयो, त्यसपछि 8 वर्ष एक्जाइल जानुभयो। त्यति हुँदाखेरि पनि उहाँले नेपाली राजनीतिमा एउटा राष्ट्रिय एकता र मेलमिलाको नीतिको बाटो देखाउनुभयो, इगो साध्नु भएन होइन, उहाँले इगो साध्नु भएन, इगो साध्ने भए त उहाँ सबभन्दा ठुलो गणतन्त्रवादी हुनुपर्थ्यो, राजालाई अहिले सशस्त्र क्रान्ति गरेर हटाए, सशस्त्र क्रान्ति गर्नुभयो। 2032 सालसम्म उहाँले 33 सालमा पुस 16 गते राष्ट्रिय एकता र मेलमिलाको नीति लिएर होइन, उहाँलाई फाँसी हुन सक्थ्यो, तपाईँको त्यत्र 8-8 मुद्दाहरू थिए उहाँका विरुद्धमा, ती सबै जोखिममा मोलेर नेपाल आउनुभयो। भनेपछि उहाँले त्यो जोखिम मोलेर आउँदाखेरि त्यसलेसँग उहाँले इगो लिएको भए त सबभन्दा इगो कोसँग राजासँग हुनुपर्ने, तर पनि यो देशमा राज संस्था चाहिन्छ, किनभने यो देशको राष्ट्रियताका लागि, देश बचाउनलाई राष्ट्रियता चाहिँ, राष्ट्रियताका लागि राज संस्था चाहिन्छ। त्यसो भनिरहँदा म फेरि प्रजातन्त्रको मूल्यमा राजासँग मैले सम्झौता गरेको ठहरिन, राजासँग मेरो प्रजातन्त्रको मूल्यमा मेरो सङ्घर्ष, मेरो क्रान्ति बाँकी नै छ, त्यो निरन्तर चल्छ, तर देश बचाउने सवालमा त्यस कारण त राजाको घाँटीभन्दा माथि मेरो घाँटी छ, राजाको घाँटीसँग मेरो घाँटी जोडिएको छ। त्यस बेला त्यसलाई गलत व्याख्या गरे, त्यस बेलाका कम्युनिस्टहरूले अब पञ्चहरूले त फाँसीकै माग गरे आमसभाहरूमा, बिपी काठमाडौँ नेपाल आइसकेपछि, भने त्यो बिपीको प्रेस्क्रिप्सनलाई, राजनीतिक एउटा दृष्टिकोणलाई उहाँले देखाउनुभएको दिशा निर्देशलाई काङ्ग्रेसले छोडेकै कारणले आजको काङ्ग्रेसको यो हविगत छ, काङ्ग्रेसको मात्रै होइन यो देशकै यो हविगत छ। देशबाट चाहिँ तपाईँको 250 वर्षदेखि यो नेपाल राष्ट्र निर्माण गर्ने शक्ति हो, उसले लुटेर ल्याएर गरे नेपाल राष्ट्र त एकीकरण 2224 साना राष्ट्रहरूलाई कलेक्टिभ बनाएर एउटा नेपाल, अहिलेको सिङ्गो नेपाल बनाएको त यही राज शाहवंशको हो, त्यसलाई हामीले समूल कति विचार गऱ्यौँ कति विचार गरेनौँ, यो देशको भविष्यलाई हामीले कति मूल्य गऱ्यौँ, हामी 12 बुँदे समझदारी हुँदै यहाँसम्म आइपुग्दा विचार र चिन्तनका दृष्टिले कता कता सबै मुलुकका सबै राजनीतिक दलहरू अलिकति बहकिएका छन्, च्युत भएका हुन्, त्यसबाट काङ्ग्रेस पनि अछुतो छैन। त्यस कारणले म काङ्ग्रेसमा काङ्ग्रेसको जीवनमा एकातर्फ सैद्धान्तिक रूपमा नेपाली कङ्ग्रेस अहिले जुन बाटोमा हिँडिरहेको छ कता कता धर्मरिएको जस्तो, अब यहाँहरू 14 महाधिवेशन गर्नुभयो, त्यसको नीति सिद्धान्तको लागि त यहाँहरूले पछि महाधिवेशन नीति अधिवेशन छुट्टै गर्ने भनिएको छ, त्यसको लागि पनि यहाँहरू तयार हुनुहुन्न। अब नीति अधिवेशन अहिले सम्भव हुँदैन, अब हामी चुनावमा लाग्नुपर्छ, त्यस बेला नेपाली कङ्ग्रेसको 14 महाधिवेशन हुँदा 13 अधिवेशनसम्म कहिले पनि नीतिविहीन भएको थिएन। महाधिवेशन भनेको पहिला नीति प्रधान हो, एउटा नीतिको निर्णय भइसक्यो, त्यो नीतिलाई कसले त्योअनुसारको नेतृत्व चयन हुने हो, हालाकि अहिलेसम्म भएन, पार्टीले छुट्टै महाधिवेशन गर्ने भनेको थियो, अब हुँदै गर्ला, अहिले चुनाव छ, चुनावको विषयमा सबभन्दा अब अहिले भाइटल अब मुद्दा भनेकै आजका मितिसँग यहाँ र म बिचमा सम्वाद हुँदासम्म चाहिँ गठबन्धनका दलहरूको बिचमा सिटको बाँडफाँडको विषय अहिलेसम्म सहमति भइसकेको छैन। अब 165 क्षेत्रमा कुन क्षेत्रमा काङ्ग्रेसको पर्छ, कहाँ नेकपा यसको पर्छ, कहाँ माओवादी केन्द्रको पर्छ, त्यस पछाडि चाहिँ अन्य दलको कहाँ पर्छ भन्ने हिसाब किताब टुङ्गिसके लोकेशजी, अब यो सकस किन नेपाली कङ्ग्रेसलेलाई जसरी कम्युनिस्टको सरकार ढालेर कम्युनिस्टहरूले नै सत्ता सुम्पिएको यो अवस्थामा अहिले नेपाली कङ्ग्रेसले चाहिँ अरूलाई असहयोग गर्न लागेको हो कि
आफैलाई चाहिँ आफैले बाँड्नु पर्ने सिट आफैले मलाई 100 सिट चाहिन्छ भनिराखेको छ भनेर पनि आरोप लाग्न थाल्यो हैन सैद्धान्तिक रूपमा कांग्रेसले कसैसँग पनि गठबन्धन गर्नै हुन्न थियो भन्ने मेरो तालमेलको मतलब मत राख्दै गठबन्धनको विरोधी गठबन्धनको विरोध सुरुदेखि नै हो हालांकि अब कांग्रेसले गठबन्धन जाने भनेर निर्णय गरिसकेपछि कांग्रेसको एउटा वफादार सिपाही हुनका नाताले कांग्रेसको निर्णयलाई शिरोधार्य गर्दै हिँड्नु मैले पर्छ र म आफै पनि प्रतिनिधि सभामा निर्वाचनमा पार्टीले पत्यायो आम कांग्रेस जनले पत्यायो भने प्रतिनिधि सभामा प्रत्याशी हुने भन्ने आफ्नो सोच राखेर हिँडिसकेको व्यक्तिले अझ मैले चाहिँ नि पार्टीका नीतिहरूलाई अझ बढी रेस्पेक्ट गर्नुपर्छ र तर यहाँले भन्नुभएको जस्तो सक एउटा त अब तालमेल गर्ने भइसकेपछि तालमेलका रहे गठबन्धनका दलहरूले आफ्नो हैसियत अनुसार सिट माग्नु पर्यो होइन 74 सालमाको निर्वाचनको नतिजा त्यसभन्दा यता चाहिँ फेरि पार्टी फुटिया छैन यस्ता भर्खर नयाँ छ त्यसलाई आधार मान्यो भने स्थानीय तहमा कसकसको पोजिसन के थियो होइन अब त्यसमा सबभन्दा लार्जेस्ट पार्टी र नेपालको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी नेपाली काङ्ग्रेस पार्टी हो उसले सबभन्दा धेरै सिट माग्नुको औचित्य छ अब अहिलेको माओवादी भनेको 6 टुक्रामा विवाद भयो एउटा प्रचण्डको नेतृत्वको माओवादी एउटा सानो छ काङ्ग्रेससँग गठबन्धन तालमेल स्थानीय तहमा नगरेको भए योभन्दा अगाडि ओलीसँग चाहिँ नि नेकपा एमालेसँग चुनावमा तालमेल नगरेको भए त्यो माओवादी केन्द्र धुलिजात भइसक्थ्यो प्रचण्डको खेल नै ऊ आफू एक्लै लड्न नसक्ने ऊ लामो समयदेखि खेलेर राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा बनेर बसिरहेको छ त्यो माओवादीले एमाले च्याप्ने कहिले माओवादी केन्द्रलाई कहिले काङ्ग्रेसले च्याप्ने र ऊ माओवादी चाहिँ नि सकिसकेको माओवादीलाई बहुयार राख्ने कहाँ छ ऊ खेल्न सिपालु छ खेलिरहेको छ त्यस कारणले बढी सिट उसले पनि मागिरहेको छ प्रचण्डले खेलिरहेका छन् नेपाली यो 12 बुझेसम्म केन्द्रबिन्दुमा छन् ठिक छ केन्द्रबिन्दुमा छन् नेपालको राजनीतिको चाबी पनि उनैसँग छ भनेर थुप्रै राजनीतिज्ञहरूले पनि स्वीकारेका छन् विश्लेषकहरूले पनि स्वीकारेका छन् तर नेपाली कङ्ग्रेस किन घुम्दैछ त नेपाली कङ्ग्रेस त अब अहिले अब नेपाली कङ्ग्रेसले त तपाईँको म मेरो पार्टी सभापतिले प्रधानमन्त्री हुन्छु भनेर चाहिँ काहीँ बिन्तीपत्र हालेर लागे पनि होइन आफ्नै अहिले देखिरहेको छ हिजै सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथिको जो महाअभियोग लागिएको छ हिजो बयान दिँदा उहाँले 4 घन्टा बयान दिनुभयो त्यो बयानमा उहाँले व्यक्त गरेको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ कसैको राजनीति हैसियत जोगाउनका लागि कसैको होइन नयाँ नयाँ त बालुवाटार प्रकरणमा चाहिँ कारवाही हुन लागिसकेको अवस्था यी विभिन्न पृष्ठभूमिमा छ नि महाअभियोग लाग्यो भने आरोप अब त्यसको त त्यसको जवाफ त दिनुपर्छ होइन भनेपछि एउटा जम्मै इगोबाट प्रतिशोधबाट राजनीति यहाँ अगाडि बढिरहेको अवस्था हो जस यहाँका सभापति शेरबहादुर देउबासँग पनि स्वार्थ छ प्रचण्डसँग मिल्नुमा जसरी प्रचण्डको स्वार्थ छ नेपाली कङ्ग्रेससँग मिलेर अगाडि बढ्दा अहिलेको यो गठबन्धन भनेकै स्वार्थहरूको मिलन हो नि त त्यसलाई स्वीकार्नुपर्छ नि ओलीको दबदबाको विरुद्धमा होइन प्रचण्डको पनि राजनीति खतरामा पर्यो माधव नेपालको पनि राजनीति खतरामा परिसकेपछि बाबा हामीलाई जोगाइदियो तपाईँलाई हामी प्रधानमन्त्री बन्छौँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर शेरबहादुरजी कहाँ त उनीहरू रोइलो गर्न आएको हो नि त शेरबहादुर यसपटक विगतमा बरु शेरबहादुरको चाहिँ क्यारेक्टर शेरबहादुर मेरो परम आदरणीय सभापतिको पिक्चर के हो भने उहाँ प्रधानमन्त्री बन्नको लागि सबै थोक गर्न सक्ने भनिन्थ्यो यसपटक उहाँले प्रधानमन्त्री बन्नको लागि कुनै त्यो व्यग्रता कुनै लोभ लालच देखाएकै होइन परिस्थितिले उहाँलाई प्रधानमन्त्री पदमा पुर्यायो किनभने त्यस पछाडिको नेकपा एमाले पछि सबभन्दा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस पार्टी थियो प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस थियो अनि ती अरू साना दलले सपोर्ट गरिदिइसकेपछि बहुमत पुग्थ्यो र उनीहरूलाई आफ्नो अस्तित्व जोगाउनु थियो त्यस कारणले काङ्ग्रेसको मायाले देशको मायाले देशको राष्ट्रियताको मायाले प्रजातान्त्रिक आन्दोलनको मायाले यो संविधानको मायाले थोरै शेरबहादुर देउबालाई उनीहरूले प्रधानमन्त्री स्वीकार्या भएर आफ्नो राजनीतिक भविष्य आफ्नो राजनीतिक हैसियत जोगाउनको लागि हो त्यो कुरोको पुष्टि त हिजो प्रचण्ड चोलेन्द्र जल्लाजीहरूले आफ्नो राजनीतिक हैसियत जोगाउनको लागि मात्र ओलीले यसरी दपेटिसकेका थियो होइन अनि ओ त्यस कारणले ओलीका विरुद्धमा गठबन्धन त्यो राम्रो होइन देशको लागि प्रजातान्त्रिक आन्दोलनमा त के हुन्छ भने विचारको आधारमा राजनीति हुन्छ काङ्ग्रेस र कम्युनिस्ट बिचमा कुनै विचारै मिल्दैन होइन के आधारमा गठबन्धन हुनु अब कम्युनिस्ट कम्युनिस्टकै बिचमा धेरै डिफ्रेन्स छ मार्क्सवादी विचारधारा हो उनीहरूको तर उनीहरूको अरू हेर्ने दृष्टिकोणमा धेरै फरक छ भनेपछि यो मङ्सिर 4 हुन गइरहेको दुवै तहको चुनावमा जसरी गठबन्धनको कुरा उठाएको छ यहाँ त्यसको विरोधी होइन अब
मेरो त्यसमा विरोधी मत हुँदा हुँदै पनि पार्टीले निर्णय गरेपछि मैले स्वीकारेर हिँड्नु पऱ्यो नि, त्यो त मैले स्वीकारिसकेको छु, तर म विरोधको मत राख्थेँ। तर अब हामी गठबन्धनमा निर्वाचनमा, अब निर्वाचनमा मिति निर्णय, अब उम्मेदवार तय गर्ने पोजिसनमा छ, अब सैद्धान्तिक रूपमा त मैले सुरुमा जुन बेलादेखि बिपी कोइरालाको विचार र चिन्तन, बिपी कोइरालाको निधनदेखि नै हामीले बिपीको विचारलाई छोड्न थाल्यौँ, कम्युनिस्टहरूसँग मिलेर प्रजातान्त्रिक आन्दोलन धोखाधडी हो भन्ने मेल चाहिँ मिल्दैन यो गठबन्धन त्यसो भए सैद्धान्तिक रूपमा जनताप्रति आँखामा छारो हालेर जनताप्रतिको धोखाधडी चाहिँ तपाईँले निर्वाचनमा गरेको कमिटमेन्टको प्रजातान्त्रिक मूल्य र मान्यता विपरीत जानुभयो, देशको राजनीतिलाई केन्द्रबिन्दुमा राख्नु भएन। पहिले त राष्ट्रको राष्ट्र प्रथम हो, नेसन फर्स्ट हो नि राजनीतिको। अहिले हामीहरू सिङ्गो नेपाल यो बाह्र बुधेबाट पछिल्लो राजनीति नेसन फर्स्ट भन्दा पनि सत्ता फर्स्ट भयो, व्यवहारवादी राजनीति गऱ्यौँ हामीले, व्यवहारवादी राजनीतिकै नाममा हामीले तालमेल र गठबन्धन गरेका छौँ। त्यस कारणले चाहिँ त्यहाँ त सिद्धान्तको राजनीति त कहाँबाट रहने भयो र व्यवहारवादी राजनीतिमा सत्ताका लागि जोसँग पनि तालमेल गठबन्धन जायज छ भन्ने बाटोमा हामी गएका छौँ नि, त त्यो गलत हो, त्यो त गलत हो। राजनीतिप्रति जनताका लागि भन्दा पनि दलहरूले आफू सेफसाइटमा बस्नको लागि गरेको राजनीतिको त्यसैको उपजमा होइन, त्यसैको परिणाम त आज न्यायालयमा यस्तो किसिमको चाहिँ न्यायालय आज चाहिँ को अवस्था यस्तो छ। हामी डेमोक्रेसीमा सबै प्रजातान्त्रिक इन्स्टिट्युसनहरू बलियो हुनुपर्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, अरू डेमोक्रेटिक इन्स्टिट्युसन बलियो पनि हुनुपर्छ। हामीले डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउने, पार्टीलाई बलियो बनाउने, दलहरूलाई बलियो बनाउने भन्दा पनि नेता बलियो बनाउने, गुटहरू बलियो बनाउने तिर लाग्यौँ। त्यहाँ विचार प्रधान छैन, गुटको नेताको स्वार्थमा सम्झौता हुने भयो। त्यो पद्धतिले गर्दाखेरि प्रजातन्त्रले पनि स्ट्रेन्थन गर्न सकेन, संविधान कार्यान्वयन गर्ने कुरामा पनि चुनौती भयो। एकातर्फ संविधान कहिले हामी डिबेट नै गरौँ, संविधान आफैमा कसरी बन्यो, के कुन पद्धतिबाट बन्यो, त्यो डिबेट छ, त्यो छुट्टै विषय, छुट्टै डिबेटको कुरा हो। तर यहाँहरूले अहिले नेपाली कङ्ग्रेसले, नेपाली कङ्ग्रेसका नेताहरूले यहाँहरूले 100 सिटभन्दा तल हामी झर्दैनौँ भनिरहेछ। अब माओवादी केन्द्रले 60 सिटभन्दा तल नझर्ने, जम्मा 165 सिट छ, एकीकृत समाजवादी छ, जनता समाजवादी पार्टी छ, अब अन्य दल पनि त्यहाँ आउने कुरा छ, अब भनेपछि त अब यो कसरी मिल्छ, कसरी समाधान हुन्छ लोकेशजी? समाधान अब लास्टमा आएपछि प्रेसरमा सबै समाधान गरिहाल्छन् होइन, आफ्नो सुरुमा बार्गेनिङको तहमा चाहिँ बढी आफूले सिट लिनको लागि प्रेसर बिल्डअप गर्नको लागि प्रयास सबैले गर्छन्। माओवादीका सुप्रिमो प्रचण्डले त्यहीँभित्र पनि वाम गठबन्धन, नेपाली कङ्ग्रेस तल झर्छ कि झर्दैन 100 सिटभन्दा? नेपाली कङ्ग्रेसले पनि 100मै टसमस गरेर नबस्ला, केही न केही सिट तल तल आउन सक्छ, आउन सक्छ, आउनै पर्छ। तपाईँको 90 हाराहारीसम्म नेपाली कङ्ग्रेस आउँछ, त्यो अब प्रचण्डले पनि 60 नै बसे भए उनी पनि चाहिँ 30-35 झर्छन्। समाजवादी नै सबैलाई मिलाएर एउटा सहमति त ता, किनभने त्यो सहमति गरेन सहमति गरेन भने त समाजवादी र यसको एक्लै गयो भने त सब एक्लै गयो भने त 2-4 सिट पनि आउँदैन, अनि त्यस कारणले चाहिँ उनीहरूलाई त प्रेसर छ। नेपाली कङ्ग्रेस पार्टीले बरु एक्लै जाँदा, सबै एक्लै गयो, नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी बन्छ होइन, लार्जेस्ट पार्टी बन्छ, एक्लै गयो भने लार्जेस्ट पार्टी बन्छ, लार्जेस्ट पार्टी बन्छ। बहुमत त यो संविधानमा कसैको पनि बहुमत आउँदैन, यो संविधान रहेछ जुन किसिमको चाहिँ संविधानिक प्रावधान, मिश्रित निर्वाचन प्रणाली अन्तर्गत जुन किसिमको चाहिँ निर्वाचन प्रणालीलाई हामीले अँगालेका छौँ, राजनीतिक एउटै दलको सरकार नबनेसँग राजनीतिक स्थिरता हुँदैन। अब हामी कहाँ कोलिसन संस्कृति अझैसम्म डेभलप हुन सकेको छैन होइन, कोलिसन संस्कृति, कोलिसनको राजनीति डेभलप, त्यो मेच्योर पोलिटिक्स छैन, नबनिसकेको अवस्थामा राजनीतिक, हिजो बहुमतको सरकार बन्दा त राजनीतिक स्थिरता हुन सकेन। काङ्ग्रेसलाई नै 2 जनताले बहुमत दिए, त्यो बहुमत जोगाउन सक्छ, आफ्नै आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न नसक्दा त्यो दुर्घटना भयो भने, नेकपालाई पनि अघि पछिल्लो 72 चुनावमा झन्डै 2/3 नजिकको बहुमत दिँदाखेरि पनि त्यो बहुमतलाई सम्हालेर देशको लिडरसिप सत्ता सञ्चालन गर्न कम्युनिस्टहरू पनि असफल भए। जस हाम्रो राजनीतिक दलका नेताहरू, नेपालका राजनीतिक दलका नेताहरूलाई जनताले जति विश्वास गरे पनि तिनले चाहिँ परिणाम दिनेवाला छैनन् भन्ने निष्कर्ष निकाल्दा भयो होइन? अहिले त्यस कारणले त पछिल्लो तहमा चाहिँ स्थानीय तहको निर्वाचन एकातर्फ राजनीतिक दलले लिएका नीति, उहाँ लिएको चाहिँ शैली, त्यसपछि जताततै चरम भ्रष्टाचार, ठुला ठुला काण्डहरू हुने, सुशासन नभएको कारणले होइन, यो मैले बोले होइन, ट्रान्सफर इन्टरनेसनलको रिपोर्ट बोल्छ, अरू रिपोर्टहरूले बोल्छन्, हामी दिने तपाईँहरूले दिने मिडियाहरूले दिने समाचारहरूले, पहिला पञ्चायतमा हेर्नु, म पनि लामो समयसम्म राजनीतिको साथसाथै मिडिया पनि जोडिया हो, एउटा सानो समाचारले पनि थ्रिल ल्याउँथ्यो, तपाईँ अख्तियार त्यसमा कारवाही गर्थ्यो, दरबारले पनि हेर्थ्यो। अब अहिले त
करोडौँ होइन अरबौँका भ्रष्टाचार काण्डहरू चाहिँ त्यो सर्वष्ट भाव हुन्छन्। तपाईँ त कुनै राजनीतिक संरचना त्यहाँ हुन्छ, जनता प्रति जनतालाई राजनीतिप्रति दलप्रतिको चरम निराशा छ। त्यो निराशाको अभिव्यक्ति पछिल्लो स्थानीय तहको निर्वाचनमा अभिव्यक्त भएको छ र त्यो अभिव्यक्ति भएको अनुसारले चाहिँ राजनीतिक दलहरूले आफूलाई करेक्सन गरेर लिएर जानु पर्थ्यो। त्यो करेक्सन गर्नतर्फ आफूलाई शुद्धिकरण गर्नेतर्फ पार्टीलाई ढङ्गसँग हिँडाउने तह कहाँ नेतृत्व अझै पनि गम्भीर देखिँदैन, त्यो चाहिँ चिन्ताको विषय हो। अब यहाँ नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, थोरै सैद्धान्तिक कुरा गऱ्यौँ। हिजो बिपीदेखिको प्रदीप गिरीको आज 13 दिनको पुण्यतिथिको कुरा छ। राजनीतिक परिवर्तनहरूमा 40-47 सालको 62-63 यो अब संविधान निर्माण 72 कुरा गर्नुपर्दा पनि यी सबै राजनीतिक परिवर्तनमा चाहिँ नेतृत्वदायी भूमिका खेलेको नेपाली कङ्ग्रेसले राज्यका लागि चाहिँ जनताका लागि चाहिँ ठ्याक्कै परिवर्तनका लागि चाहिँ केही गर्न सकेन भन्ने आरोप छ, स्वीकार्नुहुन्छ? होइन, काङ्ग्रेसले केही परिवर्तन गर्नै नसकेको भन्ने त हुँदै होइन। जे गरेको छ मुलुकमा गरेको त जे थोरै प्रगति आर्थिक क्रान्तिका रूपमा, जसरी रोजगारी सृजनाको रूपमा, जसरी आम नागरिक ठ्याक्कै आम नागरिकको जीवन परिवर्तन हुने दिशातर्फ होइन कि खालि राजनीति खिच तानेमा व्यवस्था परिवर्तनको लागि मात्रै। अब होइन, एउटा एङ्गलले नेपाली कङ्ग्रेस पार्टी देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अत्रुटि हो। 7 दशकसम्म उसले प्रजातन्त्रको लागि लड्यो, विभिन्न कारणले राजनीति स्थायी त हुन सकेन, प्रजातन्त्रलाई नै खेल्न र फुल्न भ्याएन र दलहरू सुध्रिने दलहरूले पनि सिक्दै अनिखेरि लड्दै सिक्दै लड्दै अनिखेरि आफूलाई परिपक्व बनाएर अगाडि बढ्नुपर्ने हो, त्यो पनि त्यसका लागि पनि पर्याप्त समय भएन। 7 दशकसम्म बहुदलीय प्रजातन्त्रले राम्रोसँग काम गर्न पाएको भए आजका मिसनमा डेमोक्रेसी स्ट्रेन्थन हुन्थ्यो, बहुदलीय राजनीतिक दलहरू पनि परिपक्व हुन्थे, राजनीतिक दलहरूमा कमजोरी छैन म भन्दिनँ। सबभन्दा यो मुलुकको काङ्ग्रेस नै हो, सबभन्दा दोषको जिम्मेवारी पनि काङ्ग्रेसले लिनुपर्छ। जे जति परिवर्तन भएको छ आज यो मुलुकमा त्यो पनि जस पनि काङ्ग्रेसकै भागमा जान्छ, जस मात्रै लिने अनिखेरि दोषबाट चाहिँ उन्मुक्ति हुन पाउँदैन भने यो 7 दशकको मुलुक हो। त्यसपछि चाहिँ एक खण्डको 46 सालको परिवर्तनपछि त्यसको पनि 46 सालको लिडरसिप पनि काङ्ग्रेसले नै गर्यो, त्यस कारणले 62-63 आन्दोलन लिडरसिप पनि काङ्ग्रेसले गरेको हुनाले सबै राम्रा पक्षको पनि जस काङ्ग्रेसमै जान्छ, खराब पक्षको चाहिँ भारी पनि काङ्ग्रेसले बोक्न हिचकिचन हुँदैन। त्यसलाई स्वीकारेर हामी फेरि करेक्सन गरेर अगाडि जाने हो। हामीले के गल्ती गऱ्यौँ त्यो अब गर्नु भएन। पिपुलमा आउँदो चुनावमा चाहिँ हामीले त्यो विश्वास दिलाउनु छ कि काङ्ग्रेसले अब घोषणा पत्र निर्माण गर्दै गर्दाखेरि विगतमा भएका कमी कमजोरीहरू काङ्ग्रेसले गर्दैन, पिपुलसँग काङ्ग्रेस जोडिन्छ त्यो विचारको दृष्टिकोणले। अनि काङ्ग्रेस आफै पार्टीमा शुद्धिकरण होइन अहिले, किनभने शुद्धिकरणको पनि त्यत्तिकै आवश्यकता छ। अब मूल्यको राजनीति, आदर्शको राजनीति हराउँदै गएको छ, राजनीतिमा डनशाली र धनशाली हाबी हुँदैछन् हरेक दलमा, त्यो मेरो दलमा पनि छ। त्यो स्थितिमा काङ्ग्रेसमा अब चाहिँ तपाईँको नयाँ नयाँ पुस्ताहरू चाहिँ आउँदैनन्, आउँदाखेरि पनि पढे लेखेका पुस्ताहरू आउँदैन, पढे लेखेका पुस्ताहरू कि व्यवसायमा जान्छन् कि विदेश जान्छन् भने राजनीति भनेको फोहोरी खेल भयो भनेपछि आउँदैन। त्यस कारणले अब नयाँ पुस्ताहरू बालनका पुस्ताहरू अब राजनीति दलहरूमा आउनुपर्छ। स्वतन्त्रबाट के समय स्वतन्त्रले उनीहरू सङ्गठनै हुँदैन, एउटा आज बालनलाई कति गाह्रो भएको छ, नगरपालिकाभित्र चाहिँ तपाईँको चाहिँ ऊ एक्लो छ दलीय हिसाबले भने तै भनेपछि सङ्गठन बिना त केही परिवर्तन हुन सक्दैन। त्यस कारणले दलको विकल्प छँदै छैन, विकल्प छँदै छैन, राजनीतिक परिवर्तन भन्दा बेगरमा जानै सकेन राजनीतिक दलहरू र नेपाली कङ्ग्रेस, त्यसको जस नेपाली कङ्ग्रेसले लिन्छ है, नेपाली कङ्ग्रेसले जस पनि लिन्छ, कमजोरीको पनि कमजोरीलाई पनि स्वीकार गर्दै सचिएर अगाडि बढ्छ। कहिले आउँछ जनताका लागि ठ्याक्कै राजनीति गर्ने दिन कहिले हो? अहिले जनतामा चरम निराशा भएको हेर्नुहोस् न, एउटा राज्यको एउटा दलको सबैलाई मन्त्री बन्नुपर्ने, सबै मन्त्री बन्नुपर्ने होइन नि, त्यहाँ भएका मध्ये योग्यता थोरैले मन्त्री सांसद पनि सबैलाई पालो पुर्याउनु पर्ने, यसले पनि सबैलाई पार पनि 6 महिनामा फेरि मन्त्री बनाउनु पर्ने, कोही रुँदै मन्त्रीबाट बाहिर निस्किनु पर्ने, अनि कुनै प्रदेशमा सबैलाई मुख्यमन्त्री भाग शान्ति गर्नुपर्ने, मन्त्री भाग शान्ति लानुपर्ने, प्रधानमन्त्री भाग शान्ति गर्नुपर्ने, पालो पालो प्रधानमन्त्री भने यो सबै चरम विकृति हो। त्यसले के हुन्छ भने भ्रष्टाचारलाई बढाउँछ। अहिले चरम भ्रष्टाचार कुर्सी अव्यवस्थाको कारणले सुशासन दिन नसकेका कारणले राजनीतिक दलप्रतिको जनतामा निराशा भएको हो। त्यसबाट दलहरूले करेक्सन गर्नै पर्छ, त्यसको लिडरसिप लिने, त्यसको अगुवाई लिने काङ्ग्रेसलाई नै हो, काङ्ग्रेस नै अग्रसर हुनुपर्छ, होप काङ्ग्रेसप्रति नै हो जनताको। तर जनताको आशाअनुसार काङ्ग्रेस सचिएर आइदिएन, काङ्ग्रेसमा चाहिँ यसो विचार र चिन्तन भएन, राम्रा लिडरहरू उज्यालो अनुहार भएका लिडरहरू जनताका बिचमा चाहिँ सम्पर्क भएका जनताले रुझाउने नेताहरू आएनन् भन्ने मात्रै चिन्ता हो। काङ्ग्रेसले जनतामा 46 आज
देश यत्रो 10 वर्षको द्वन्द त्यस पछाडीको यो 10 वर्षपछि यो 15 वर्षमा पनि लगभग जनता राजनीतिक स्थिरता हुन सकेको छैन संविधान जारी गरिसकेपछि पनि राजनीतिक स्थिरता हुन सकेन यस बीचमा पनि यो देश टिकेको कांग्रेसले लिएको नीति कांग्रेसले हिजो चाहिँ त म चाहिँ 48 सालको निर्वाचनपछि लिएका चाहिँ पोलिसीहरुको कारणले केही देशमा चाहिँ रोजगारी पनि बढ्यो तपाईको चाहिँ बाहिर नेपालमा रोजगारी नपाएका रोजगारीका लागि विदेशमा जाने ढोका पनि खुल्यो त्यो विदेशमा जाने कुरामा नेगेटिभ मात्र गर्न हुँदैन त्यहाँ पोजिटिभ पक्ष पनि छन् स्किल मेन पावर पनि बाहिर गएका छन् जस अब नेपाली कांग्रेसले सुशासन दिने तर्फ काम गर्छ जनताका लागि राजनीति गर्छ अन्तिममा सक्यो समय थोरैमा बताइदिनुस् नेपाली कांग्रेसले नगरे कसले गर्छ नेपाली कांग्रेसले नै गर्ने हो तर आजसम्म गरे त्यही भएर यो देशको प्रमुख राजनीतिक शक्ति हो यो देशको प्रमुख प्रजातान्त्रिक शक्ति हो प्रजातान्त्रिक माने यो देशको प्रमुख अहिले त प्रथम राष्ट्रवादी शक्ति कांग्रेस नै हो यो कांग्रेसले नगरे कसले गर्छ हुन्छ हुन्छ यहाँहरुको यो प्रतिबद्धता कांग्रेसले घोषणा पत्रमा स्पष्ट जनतालाई विश्वासमा लिने गरी कांग्रेस आउँछ हुन्छ गरोस जनताका लागि ठ्याके राजनीति गरोस हाम्रो पनि त्यही चाहना रहेको छ यहाँको विचार र समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद मेरो पनि विचार अभिव्यक्ति गर्ने अवसर दिनु यहाँ चाहिँ सिङ्गोट इन्टायर प्राइम टाइम टेलिभिजनलाई धन्यवाद हस् थ्याङ्क यू सो मच दर्शकहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल हामीले नेपाली कङ्ग्रेसको राजनीति सैद्धान्तिक रूपमा र विशेष गरी आज नेपाली कङ्ग्रेसका नेता प्रदीप गिरीको 13 दिनको पुण्यतिथिको अवसरमा उहाँलाई पनि थोरै सम्झने प्रयत्न गऱ्यौँ अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ प्राइम टाइम यस डेट गर्नुहोला नमस्कार